आज मङ्सिर 19 गते आज चाहिँ मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको आइपिओ रिजल्ट चाहिँ निष्कासन भइसकेको छ भने साथीहरू यस कम्पनीको आइपिओ सेयर प्राप्त गर्ने भाग्यमानी साथीहरूको संख्या भनेको 1,14,800 जना साथीहरूले चाहिँ यस मुक्तिनाथ कृषि कम्पनीको आइपिओ सेयर प्राप्त गर्न सफल हुनुभएको छ भने तपाईहरु सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट एकदमै ठुलो बिग कङ्ग्रेचुलेसन साथीहरू। अब चाहिँ तपाईले यस मुक्तिनाथ कृषि कम्पनीको आइपिओ रिजल्ट मजाले चेक गर्न सक्नुहुनेछ। चेक गर्नेको लिंक पनि हामीले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईले त्यहाँ गएर मजाले चाहिँ आफ्नो आइपिओ रिजल्ट चेक गर्न सक्नुहुनेछ। अब साथीहरू तपाईलाई चाहिँ यस मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको आइपिओ सेयर प्राप्त भएको छ भने आजको यो भिडियो तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला र सम्पूर्ण जानकारी लिनु होला। तपाईहरुको मनमा विभिन्न प्रश्नहरू आएको होला, जस्तै कि यो कम्पनीको सेयर हामीलाई परिसकेपछि अब यो कम्पनीको सेयर नेप्सीमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के होला, यो कम्पनीले हामीलाई बोनस डिभिडेन्ड दिन्छ कि दिँदैन, यो कम्पनीको सेयर हामीले सर्ट टर्मसम्म राख्ने कि लङ टर्ममा सेल गर्ने, साथै यो कम्पनीको सेयरको प्राइस कहाँसम्म पुग्ला र हामीले कतिसम्म बेच्यो भने चाहिँ बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नेछौँ। यस्ता विभिन्न प्रश्नहरू तपाईहरुको मनमा आएको होला। यी सम्पूर्ण प्रश्नको उत्तर तपाईले आजको यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले साथीहरू भिडियो एकदम इम्पोर्टेन्ट छ, भिडियोलाई अन्तिमसम्म हेर्नु होला, सम्पूर्ण जानकारी लिनु होला। साथीहरू तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल बटन बेललाई चाहिँ अन गर्न सक्नुहुनेछ। नमस्कार साथीहरू, म हुँ प्रतीक, वेलकम टु तपाईहरुलाई तपाईहरुकै च्यानल न्यू आइपिओ अपडेटमा। अब ढिलो नगरिकन साथी हामी सिधै चाहिँ व्हाइट बोर्डतिर जाउँ र यस मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको आइपिओ रिजल्ट डिटेल एनालाइसिस चाहिँ गरौँ। सर्वप्रथम साथीहरू यस मुक्तिनाथ कृषि कम्पनीले चाहिँ हामीलाई कतिमा सेयर बेचेको थियो भन्दाखेरि यो कम्पनीले चाहिँ हामीलाई एक किता सेयर चाहिँ आरएस जम्मा 100 रुपैयाँमा बिक्री गरेको थियो भनेपछि हामीले यो कम्पनीको मिनिमम पनि 10 किता सेयर चाहिँ प्राप्त गरेका छौँ हैन। 10 किता सेयर प्राप्त गरेका छौँ भने हामीले चाहिँ यो कम्पनीमा आरएस 1000 रुपैयाँ चाहिँ लगानी लगाइसकेका छौँ साथीहरू। यो सामान्य जानकारी हामीले लियौँ। अब यस मुक्तिनाथ कृषि कम्पनीको वित्तीय अवस्थाहरू के कस्ता रहेका छन् त्यस सम्बन्धी जानकारी लियौँ साथीहरू। यस कम्पनीको 2078-79 को वास्तविक रिपोर्ट हेर्ने भने साथीहरू यस कम्पनीको ईपीएस भनेको मतलब अर्निङ पर सेयर एक किताले कति कमाउँछ त। हामीले 100 रुपैयाँ लगाएर यो कम्पनीको एक किता किनेका छौँ भने यो एक किताले चाहिँ हामीलाई कति कमाएर दिन्छ त भन्ने चाहिँ यस ईपीएसले जनाउँछ। र यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ यस कम्पनीको ईपीएस चाहिँ आरएस -28 रुपैयाँ 54 पैसा चाहिँ यस कम्पनीको ईपीएस रहेको छ साथीहरू। भनेको मतलब यो कम्पनीको एक किताले कमाएर दिनको सट्टा उल्टो चाहिँ पैसा घाटामा गइरहेको छ भन्ने कुरा तपाईले यस ईपीएस रिपोर्टले हेर्न सक्नुहुनेछ। भनेको मतलब हामीले 100 रुपैयाँ लगाएर चाहिँ एक किता खरिद गरेर चाहिँ यसबाट केही कमाउला भनेर सोचिरहेछौँ भने उल्टो चाहिँ हामीले 100 रुपैयाँमा 28 रुपैयाँ 54 पैसा चाहिँ घाटा खाइरहेको छ भन्ने मतलब कम्पनी लसमा छ भन्ने कुरा तपाईले थाहा पाइसक्नु भएको छ। र यो कम्पनीको सेयर हामीले लङ टर्मसम्म राख्नु भन्दा हामीले सर्ट टर्ममै सेल गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईले यसको ईपीएस हेरेर नै थाहा पाउन सक्नुहुनेछ। अब साथीहरु जानकारी अझै अगाडि धेरै कुराको जानकारी लिन बाँकी छ, त्यसैले भिडियोलाई यहीँ छोडेर नजानु होला, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब साथीहरु यस कम्पनीको ईपीएस त हामीले हेरिसक्यौं। अब यस कम्पनीको नेट वर्थ कस्तो रहेको छ त्यस सम्बन्धी जानकारी लियौँ। यस कम्पनीको 2078-79 को वास्तविक रिपोर्ट हेर्ने भने यस कम्पनीको नेट वर्थ चाहिँ साथीहरु वर्थ चाहिँ आरएस 76 रुपैयाँ 81 पैसा चाहिँ यस कम्पनीको नेट वर्थ रहेको छ साथीहरु। भनेको मतलब यो कम्पनीको शेयरको एक्चुअल भ्यालु, यस मुक्तिनाथ कृषि कम्पनीको शेयरको एक्चुअल भ्यालु हेर्ने भने जम्मा 76 रुपैयाँ 81 पैसा मात्र रहेको छ भने यो कम्पनीले हामीलाई कतिमा शेयर बिक्री गर्यो भन्दाखेरि एक किता शेयर हामीलाई 100 रुपैयाँको दरमा बिक्री गरेको छ। र 100 रुपैयाँको दरमा चाहिँ हामीले यो कम्पनीको शेयर किनेका छौँ भने हामीले प्रफिट खाएर किनेका छौँ या लस खाएर किनेका छौँ भन्ने कुरा पनि थाहा पाउनु पर्ने हुन्छ। हामीले प्रफिट खाएर किनेका छौँ भने हामीले चाहिँ अझै बढी एक्सपेक्टेसन चाहिँ यो कम्पनीबाट बढी रिटर्न पाउन सक्छौँ भन्ने चाहिँ सोच्नुपर्छ भने हामीले घाटा खाएर किनेको छौँ, ओभर प्राइस तिरेर किनेको छौँ भने हामीले चाहिँ धेरै प्रफिट खान सक्दैनौँ भन्ने कुरा तपाईले यहाँबाट थाहा पाउन सक्नुहुनेछ। र हामीले चाहिँ यो कम्पनीको शेयर चाहिँ 100 रुपैयाँ पर कितामा किनेका थियौँ भने हामीले एक कितामा चाहिँ -23 रुपैयाँ 19 पैसा चाहिँ साथीहरु हामीले लस खाएर चाहिँ यो कम्पनीको एक किता शेयर किनेका रहेछौँ। भनेको मतलब हामीले 100 रुपैयाँ हालेर यो कम्पनीको एक किता शेयर खरिद गरेका छौँ भने यो कम्पनीको एक किता खरिद गर्नको लागि चाहिँ हामीले 23 रुपैयाँ 19 पैसा चाहिँ हामीले बढी तिरेर चाहिँ यो कम्पनीको शेयर किनेका रहेछौँ। मतलब घाटा खाएर चाहिँ यो कम्पनीको शेयर किनेका रहेछौँ। र हामीलाई एकै किता शेयर मात्रै त परेको होइन, हामीलाई मिनिमममा पनि 10 किता शेयर त सबैलाई परेको छ। र 10 किता शेयर पर्दाखेरि हामीले कति घाटा खाएर चाहिँ यो कम्पनीको शेयर किनेका रहेछौँ त्यो पनि हामी हेरौँ साथीहरु। र हामीले चाहिँ यहाँ नि
-231.90 चाहिँ हामीले लस खाएर चाहिँ यो कम्पनीको 10 किता सेयर किनेका रहेछौँ। भने मतलब हामीले 1000 रुपियाँ लगाएर चाहिँ यो कम्पनीको 10 किता हात पारेका छौँ भने साथीहरू, जसमा चाहिँ हामीले 231.90 चाहिँ लस खाएका छौँ। 1000 रुपियाँतिर 10 किता किनेको छौँ भने 10 किता प्राप्त गर्दाखेरि चाहिँ हामीले 231.90 चाहिँ हामीले लस खाएर चाहिँ यो कम्पनीको सेयर किनेका रहेछौँ। भनेको मतलब हामीले घाटा खाएर चाहिँ यो कम्पनीको सेयर किनेका रहेछौँ साथीहरू। तपाईँलाई जानकारी मन परेको भिडियोलाई एउटा लाइक गर्न सक्नुहुन्छ, तल एउटा कमेन्ट छोड्न सक्नुहुन्छ। साथै तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न नबिर्सिनु होला, किनभने यस्तो भ्यालुबल इन्फर्मेसन तपाईँले खोजेर पनि अरू कहीँ पाउनुहुन्न, तपाईँले हाम्रो च्यानलमा मात्रै प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले साथीहरू लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला, किनभने लाइक र सब्स्क्राइब गर्न बिल्कुलै फ्री छ। त्यसैले कन्जुसाइ नगरिकन लाइक र सब्स्क्राइब गर्नु होला साथीहरू। र साथीहरू अहिलेसम्म हामीले यस कम्पनी इपिएस नेटवर्क साथै हामीले कति घाटा नाफा खाएर यो कम्पनीको सेयर प्राप्त गरेका रहेछौँ भन्ने कुराको जानकारी लिइसक्यौँ। अब तपाईँहरूको मनमा अर्को प्रश्न के आउन सक्छ भने यस मुक्तिनाथ कृषि कम्पनीको सेयर हामीले होल्ड गर्ने भने यो कम्पनीले हामीलाई बोनस डिभिडेन्ड कहिलेसम्म देला भन्ने तपाईँहरूको मनमा प्रश्न र जिज्ञासा आएको होला। अब साथीहरू सर्वप्रथम यस कम्पनीको वित्तीय अवस्थाले हेर्नुपर्ने हुन्छ। वित्तीय अवस्था एकदमै खराब रहेको छ, इपिएस एकदमै नै खराब रहेको छ। भनेको मतलब हामीले 100 रुपियाँ हालेर यो कम्पनीको 1 किता किनेका छौँ भने उल्टो कमाएर दिनुको सट्टा चाहिँ यसले 28 रुपियाँ 54 चाहिँ लस गरिरहेको छ। भनेको मतलब एकदमै घाटामा रहेको छ। साथै नेटवर्कको कुरा गर्ने पनि 100 रुपियाँ भन्दा एकदमै तल रहेको छ र यो कम्पनीले हामीलाई महँगोमा सेयर बिक्री गरेको छ। सर्वप्रथम यसले आफ्नो नेटवर्क सुधार्नु पर्यो, 100 रुपियाँ भन्दा माथि लैजानु पर्यो, साथै इपिएस पनि सुधारेर प्लस पोइन्टमा लैजानु पर्यो। त्यसपछि मात्रै यो कम्पनीले हामीलाई कुनै किसिमको बोनस डिभिडेन्ड दिन सक्छ। र यी सम्पूर्ण कुराहरू हेर्दाखेरि चाहिँ यो कम्पनीले हामीलाई लगभग पनि है 3 देखि 4 वर्षसम्म कुनै किसिमको बोनस डिभिडेन्ड चाहिँ दिनेवाला छैन। त्यसैले साथीहरू लङ टर्मसम्म होल्ड गर्नको लागि यो कम्पनी कुनै उचित छैन। तपाईँले 3-4 वर्षसम्म कुर्नुपर्ने हुन्छ होइन। त्यति बेलासम्म त तपाईँले यो कम्पनीको सेयर सर्ट टर्ममै बेचेर बरु राम्रो कम्पनीको सेयर किन्नुभयो भने त्यहाँबाट बरु राम्रो बोनस डिभिडेन्ड चाहिँ खान सक्नुहुनेछ। त्यसैले यो कम्पनीको सेयर लङ टर्मसम्म राख्दाखेरि कुनै ठिक छैन। अब साथीहरू तपाईँहरूको मनमा अर्को प्रश्न के आउन सक्छ भने यस मुक्तिनाथ कृषि कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के कस्तो होला त भन्ने तपाईँहरूको मनमा प्रश्न र जिज्ञासा आएको होला। अब साथीहरू हामी सिधै चाहिँ यस मुक्तिनाथ कृषि कम्पनीको ओपनिङ प्राइस निकाल्नतिर जाउँ। ओपनिङ प्राइस यस कम्पनीको नेटवर्थ चाहिँ हामी लिउँ र यसलाई चाहिँ हामीले 3 ले गुणन गर्नुपर्ने हुन्छ र 3 ले गुणन गर्दाखेरि कति आयो भन्दाखेरि साथीहरू आरएस 230 रुपैयाँ 43 आयो साथीहरू। भनेको मतलब यस कम्पनीको मुक्तिनाथ कृषि कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको पहिलो कारोबार मिल्ने ओपनिङ प्राइस चाहिँ साथीहरू न्यूनतम भनेको तल्लो प्राइस भनेको चाहिँ जम्मा 76 रुपैयाँ 81 चाहिँ कारोबार हुनेछ भने साथीहरू माथिल्लो प्राइसमा चाहिँ कारोबार भयो भने चाहिँ 230 रुपैयाँ 43 चाहिँ यस कम्पनीको कारोबार हुने भयो। यो भन्दा तल पनि हुँदैन र यो भन्दा माथि पनि हुँदैन, तर बीचमा रहेर चाहिँ कारोबार हुन सक्छ। जस्तै 80 रुपियाँ 90 रुपियाँ 100 रुपियाँ 150 रुपियाँ 200 रुपियाँ जतिमा पनि कारोबार हुन सक्छ। तर 100 भन्दा तल कारोबार भइदियो भने हामीलाई घाटा हुनेछ भने साथीहरू 100 भन्दा माथि भयो भने चाहिँ हामीलाई केही न केही चाहिँ प्रफिट पहिलो दिनमै आउनेछ। र मेरो विचारमा चाहिँ यस कम्पनीको माथिल्लो प्राइसमा नै कारोबार हुनेछ र माथिल्लो प्राइसमा चाहिँ कारोबार भयो भने हामीलाई चाहिँ 1 गुणा 2 चाहिँ हामीले कमाउन सक्छौँ। भने मतलब माथिल्लो प्राइसमा कारोबार भयो भने हामीले 1000 को 2000 चाहिँ मजाले कमाउन सक्नेछौँ साथीहरू। त्यसैले साथीहरू मेरो विचारमा चाहिँ यस कम्पनीको माथिल्लो प्राइसमा नै खुल्ला। तैँले अहिले मार्केटको सिनेरियो हेर्ने भनेपछि एकदमै उल्टो भइरहेको छ। किन भनेपछि सोनापुरको सेयरले पनि एकदमै उल्टो गति समात्यो होइन। त्यो चाहिँ प्रिमियममा निष्कासन गरेको थियो, उल्टो गति समात्यो। साथीहरूको धेरै चाहिँ टेन्सनमा आयो, आत्तिएर धेरै साथीहरूले सेयर बेचे, जसले गर्दाखेरि झन्झन त्यसको प्राइस चाहिँ तल तल गयो र अहिले फिलहाल अलिक माथि पनि आइरहेको छ। त्यस्तै गरी विभिन्न कम्पनीको आइपिओ सेयरहरू लिस्टिङ भइसकेपछि एकदमै पहिलो दिनमा ओपनिङको माथिल्लो प्राइसमा खुल्ने, फेरि त्यसपछि डाउन ट्रेन्डमा जाने चलिरहेको छ। किन भन्दा धेरै साथीहरू आत्तिएर चाहिँ भकाभक सोनापुरको जस्तो हुन्छ कि भनेर भकाभक सेयर बेच्ने कारणले गर्दाखेरि चाहिँ त्यसरी क्राइसिस भइरहेको छ। साथै विभिन्न राजनीतिक कुराहरूले साथै अहिले आन्दोलनहरूले गर्दाखेरि पनि मार्केट चाहिँ एकदमै डामाडोल अवस्थामा छ। त्यसैले यो कम्पनीको सेयरको प्राइस पनि धेरै माथि जाला भन्ने चाहिँ मलाई लाग्दैन, किनभने कम्पनी आफैमा पनि एकदमै कमजोर रहेको छ, वित्तीय अवस्था एकदमै कमजोर रहेको छ। सबै चिज कमजोर भएको हुनाले चाहिँ यो कम्पनीको प्राइस पनि धेरै माथि जाला जस्तो मलाई लाग्दैन। यसको ओपनिङ प्राइस
भन्दा होइन यसको माथिल्लो ओपनिङ प्राइस भन्दा धेरै माथि चाहिँ जान्छ जस्तो चाहिँ मलाई लाग्दैन साथीहरू। तर पनि यस मुक्तिनाथ कृषि कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको प्राइस कहाँसम्म जाला भनेर हामीले अनुमान लाउँदाखेरि चाहिँ हामीले सर्ट टर्मै सेल गर्ने भने लगभग पनि यो कम्पनीको सेयर चाहिँ हामीले अनुमान गरे अनुसार चाहिँ यो कम्पनीको सेयरको प्राइस चाहिँ एक किताको प्राइस चाहिँ लगभग पनि 300 देखिबाट लिएर माथिमा गयो भने 350 सम्म जाने चाहिँ हामीले आकलन गर्न सक्छौँ। यति नै जाला भनेर चाहिँ हामी भन्दैनौँ, तर जान सक्छ है भन्ने चाहिँ हाम्रो चाहिँ ऊ रहेको छ। र तपाईँलाई 10 किता सेयर परेको छ भने तपाईँले 300 रुपियाँ पर कितामा बेच्नु भने 3000सम्म प्रफिट गेन गर्न सक्नुहुन्छ, जसमा चाहिँ -1000 रुपियाँ चाहिँ तपाईँको नै लगानी हो साथीहरू। यसमा चाहिँ तपाईँहरू घटाउनु होला र 350 रुपियाँ पर कितासम्म बेच्नु भयो भने तपाईँले 3500सम्म चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ। र यति नै जाला भन्ने चाहिँ हामी भन्दैनौँ। यो कम्पनीको प्राइस चाहिँ धेरै माथि जान सक्दैन, किन भनेपछि अहिले मार्केटको अवस्था नै डाउन ट्रेन्ड रहेको छ र एकदमै विभिन्न नेगेटिभ न्युजहरू मात्रै सेयर मार्केटको बारेमा आइरहेको छ, जसले गर्दाखेरि चाहिँ यसको प्राइस धेरै माथि जाँदैन होला। जबसम्म यो कम्पनीको सेयरको प्राइस चाहिँ बढ्छ त्यति दिनसम्म होल्ड गर्नु होला। जुन दिन चाहिँ यो कम्पनीको सेयरको प्राइस घट्न थाल्छ त्यसपछि तपाईँले सेल गरेर बाहिर निस्किनु भने तपाईँले केही न केही चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ। लगभग पनि तपाईँले 1500 देखि 2000सम्म चाहिँ यो कम्पनीबाट मजाले चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ र धेरै कम होला भनेर चाहिँ यो कम्पनीबाट तपाईँले आश नराख्नु होला साथीहरू। फेरि पनि यस मुक्तिनाथ कृषि कम्पनीको आइपिओ सेयर प्राप्त गर्ने 1,14,800 जना साथीहरूलाई मेरो तर्फबाट एकदमै ठुलो बिग कङ्ग्रेचुलेसन साथीहरू। तपाईँलाई चाहिँ यस मुक्तिनाथ कृषि कम्पनीको यो डिटेल एनालाइसिस भिडियो चाहिँ कस्तो लाग्यो, भिडियो मन परायो भिडियोलाई एउटा लाइक गर्न सक्नुहुन्छ, तल एउटा कमेन्ट गर्न सक्नुहुन्छ, भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। कुनै प्रश्न या कोही छ भने तपाईँले मलाई इन्स्टाग्राम साथै फेसबुकमा फलो गरी म्यासेज गर्न सक्नुहुनेछ। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला।